मङ्सिर त गयो भर्खरै हैन मङ्सिरमा त एकदम जाडो हुन्छ है हैरान हुन्छ त्यहाँ फेरि बिहान बिहानै उठ्नुपर्छ होइन के पूजाआजा हुन्छ त्यही भएर वैशाखसम्म कुरौँ न अरे जातीय विभेद हुनु हुँदैन प्रेम भनेको एउटा भावना हो तिमीले हाँस्न पाउँदैन तिमीले हाँच्यो गर्न पाउँदैन बेघानी गएको त्यो डाँफे चरी फर्की आउला हिमालमा के गरी त्यो सन्तपतिवाला इन्टरभ्यू यति मजा आयो मलाई यसमा त्यो रेडी हुने राम्ररी देखिलाले टेन्सनै छैन सो 5 मिनटमा म रेडी भइहाल्थेँ कपालहरू पनि यसो गरेर गरिहाल्थेँ सो मलाई टिकटकमा बल्ल सुरु गरेको छु 20 दिन भयो तर रेस्पोन्स एकदम राम्रो छ अडियन्सको होइन म्युजिकली हुँदा खोलाएको अहिले बल्ल ममा आई थिङ्क इगो एकदम धेरै कम भयो अहिले म जसलाई पनि भेट्छु एकदम हाँसी खुसी हुन्छ नि त्यो पहिला त हो नि झुलुके घाममा जम्का भेटा भो गोधुली साँझैमा एक्साइटेड छु मिस भइरहेको थियो त्यो what impression that you make and how many hearts that you touch के सो म चाहिँ अलिकति सेकेन्ड टाइपको परे दर्शकबिन नमस्कार केन्द्रबिन्दु टक सोमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने आजको केन्द्रबिन्दु टक सोमा हामीले निकै नै चर्चित गायिका लेखक नेपाल आइडलकी निर्णायक इन्दिरा जोशीलाई स्टुडियोमा निम्तो गरेका छौँ उहाँको एउटा गीत बेगाहानी गएको त्यो डाँफे चरी बोलको नयाँ गीत बजारमा आउँदैछ र नयाँ थिम नयाँ स्टोरी बोकेर त्यो गीत आउँदैछ र त्यही गीतको पेरिफेरी उहाँको साङ्गीतिक करियर अबको नेपाल आइडलको यात्रासँगै अन्य विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ आउनुहोस् आजको अतिथि गायिका इन्दिरा जोशीलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ इन्दिराजी यहाँलाई केन्द्रबिन्दु टक सोमा स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ माहौल के छ माहौल त हामी सबैले एउटै छ होला नि होइन अहिले कोभिडले अलिकति स्लो छ सबै चिज तर फेरि बिस्तारै सबै कुरा पहिले जस्तै पहिलाकै गतिमा आउँदैछ सो अहिले चाहिँ राम्रै छ कलाकारको लागि केही ब्याड पनि भयो हैन अफकोर्स आई थिङ्क सबैलाई यसले छोएको छ इकोनोमी यस्तो डाउन भएको छ होइन पढाइ शिक्षा क्षेत्र यति धेरै प्रभावित भएको छ सो या अलिकति सिचुएसन फर्केर हेर्नुपर्ने हामी कतिको तयार हुनुपर्ने रहेछ त यो अप्ठ्यारो सिचुएसनको लागि भन्ने चाहिँ यसले पक्कै पनि हामीलाई झकझकाएको छ कोरोनाले हजुर अहिलेको ठ्याक्कै माहौललाई मैले क्याच गर्दाखेरि पोलिटिकल माहौल अलिकति बिग्रिराखेको छ कतिको यसमा चाहिँ नजिक भएर गरिराख्नु भएको छ थटहरू के भइरहेछ अब यस्तो पोलिटिक्सको स्टुडेन्ट त होइन बुझ्ने यो त बुझ्नलाई पनि एकदम गाह्रो चिजै हो होइन हजुर हजुर अलिकति अपडेटेड चाहिँ छु के चल्दैछ हुन्छ नि अब फेरि चुनाव होला जस्तो छ अथवा होला नहोला थाहा छैन हामीलाई तर अब गायिका हो गीत सङ्गीत सम्बन्धी नै कुरा गरौँ पोलिटिकल विषयमा त्यति नजानिकन बोल्दाखेरि एकदम यो होइन एउटा पर्सेप्सन हुन्छ मैले जस्ट यो सुरुको माहौलकै कुरा गर्दाखेरि होइन पोलिटिकल माहौल बिग्रिराखेको छ होइन त्यो हिसाबले चाहिँ के लागिरहेछ मनमा भन्ने मात्रै हो कहिले पनि आई थिङ्क मेरो आफ्नो बच्चा बेलादेखि अहिलेसम्म हेर्छु हामी जहिले पनि कम्प्लेन गर्ने भनेको हाम्रो कन्ट्रीको देशको पोलिटिकल सिचुएसनलाई नै हो पोलिटिसियनलाई आई थिङ्क तर कता कता मलाई के फिल भयो भने जता हाम्रो एनर्जी फ्लो हुन्छ सिचुएसन पनि त्यही हुन्छ आई थिङ्क जसले राम्रो काम गर्नुभयो उहाँहरूलाई अप्रिसिएट मात्र गरौँ अनि जसले राम्रो काम गर्नु भएको छैन उहाँहरूको विषयमा कुरै नगर्नु कि कुरै नै नगर्ने कि त्यो अटेन्सन नै नदिने होइन अनि उनीहरूलाई पनि राम्रो गरेपछि मात्र मलाई मान्छेले भनौँ न एटलिस्ट मेरो बारेमा कुरा गर्दो रहेछन् भन्ने पार्नुपर्छ जस्तो लाग्यो कि किनभने राम्रो काम गर्ने होला हामी जहिले पनि सम्झि पनि रहेको हुन्छौँ होइन सो आई थिङ्क हामी आफूले पनि आफ्नो अलिकति पर्सेप्सन चेन्ज गर्नुपर्छ जस्तो लाग्यो जतातिर हाम्रो एनर्जीको फ्लो हुन्छ त्यो सिचुएसन पनि त्यतैतिर हुन्छ सो पोजिटिभिटीतिर तान्नु पऱ्यो जस्तो लाग्यो कि जता हाम्रो थट
फ्लो हुन्छ त्यति हाम्रो एनर्जी पनि फ्लो हुन्छ र त्यस्तै हाम्रो सिचुएसन पनि हुन्छ कि आई थिङ्क मैले अहिले बुझेको नयाँ लजिक लाइफको। सो या ओके, अब हामी गीत सङ्गीतकै क्षेत्रमा जाउँ, किनभने तपाईँ आफैमा गीत सङ्गीतसँग आबद्ध भएको मान्छे, त्यसैको नलेज भएको मान्छे। पोलिटिकल हुन त हाम्रो एउटा साइट हो, एउटा पाटो हो होइन, तैपनि हामी आफ्नै पाटोतिर लागौँ। अब भर्खरैको माहौल हेर्दाखेरि अथवा तपाईँको चाहिँ सोसल साइटहरूमा हेर्दाखेरि तपाईँको नयाँ गीत आउने तयारीमा छ, तर्खरमा छ, बेगहानी गएको होइन, त्यो डाँफेचरी। सुरुमा त अलिकति त्यो जति टिजरमा आछ सम्भवतः अलिकति सुनौँ होइन, त्यस पछाडि अनि यस विषयमा गफ गरौँला। बेगहानी गएको त्यो डाँफेचरी फर्की आउला हिमालमा के गरी, हजुर यस पालाको जीवनमा तिम्रो नभई जाँदैन मै मरी, हजुर यस पालाको जीवनमा तिम्रो नभई जाँदिन मै मरी। एकदम भावुक छ, एकदम मेलोडियस पनि छ, शब्द पनि त्यत्तिकै मिठास होइन, शब्दहरूले बुनेको छ। सम्भवतः यसको फुल भर्जन आउनै छ जनवरी 3 मा होइन, जनवरी 3 मा रिलिज हुँदैछ मेरो अफिसियल युट्युब च्यानल। हजुर हजुर। त्यस पछाडि यसको सबै कुरा, सबै शब्द अनि यसको मेलोडीहरूमा त्यसमा चाहिँ सबैले रमाउन पाउनुहुनेछ, फिल गर्न पाउनुहुनेछ। तर अब यो गीत अलिकति हामी गीत सार्वजनिक हुनुभन्दा अगाडि नै चाहिँ कुराकानीमा छौँ, त्यो हिसाबले पनि गीत अलिकति फरक छ, फरक स्टोरी, फरक थिम बोकेको छ भन्ने कुराहरू आएको छ। के छ प्रश्न बनाइदिनुहोस् न। हो, यो खास मैले कोभिड अगाडि ठ्याक्क रेकर्ड गरेको थिएँ अनि हाम्रो आफ्नो झ्याउरे यो चलन चल्तीमा जुन हाम्रो कविताको भाका बढी हुन्छ त्यसलाई नै बेस बनाएर हामीले गरेको यो गीत हो। श्रीकृष्ण बम्मल जो चाहिँ एकदमै विशुद्ध लोकपट्टि हुनुहुन्छ उहाँ, अनि फेरि म जो चाहिँ एकदम लोकपट्टि धेरै छैन भनौँ, अलिकति हल्का पप और अलिकति लोक पप जनरमा छु र फेरि कुटुम्बले चाहिँ यसमा बाजाहरू जति पनि हामी धिमे अथवा मादल भनौँ न, सारङ्गी, फ्लुट जति पनि हामी सुन्छौँ सबै हाम्रो कुटुम्बको साथीहरूसँग बजाउनु भएको छ। सो हामी 3 जनाको एउटा मिश्रण भनौँ न, एउटा ट्रियो जस्तो। सो अलिकति फरक कलर चाहिँ आएको छ पक्कै पनि। सो मेरो लागि अलिकति स्पेसल हो यो प्रोजेक्ट। हजुर, तपाईँले चाहिँ गाउने मात्रै गर्नुहुन्न, लेख्ने पनि गर्नुहुन्छ होइन, सङ्ग्स राइटिङमा पनि तपाईँ लेख्नुहुन्छ, सँगै अभिनय पनि कतिपय भिडियोमा आफै फिचर पनि हुनुहुन्छ र यसमा चाहिँ अलिकति फरक थिममा होइन, अलिकति चाहिँ त्यो रुरल होइन ग्रामीण भेगको एउटा स्टोरीसँग चाहिँ क्याच गरेर त्यसैलाई चाहिँ देखाउनु भएको छ, उठाउनु भएको छ। त्यो स्टोरी अलिकति प्ले गरिदिनुहोस् न, थोरै बुझ्नुहोस् कि अडियन्सले होइन। हजुर, हामीले यो एकदमै भन्दाखेरि दुःख लाग्छ, यो 21औं शताब्दीमा छौँ होइन, धेरै परिवर्तन आइसक्यो, मान्छे यो प्लानेट छोडेर अरू प्लानेटको विषयमा रिसर्च गर्ने समयमा हामी जातीय विभेदमा अड्किरहेको छौँ हुन्छ नि। र मलाई के लाग्थ्यो भने हामी यता बस्छौँ नि त अलिकति अर्बन छ हाम्रो लाइफ र त्यति याद न्युजमा आइराख्दा मात्र हामीले थाहा पाउँछौँ, तर स्टोरी गढिएको छ यो जातीय विभेदको सिचुएसन। अझै पनि आफ्नो चोइसको मान्छेसँग प्रेम गर्न नपाउने, विवाह गर्न नपाउने, सँगै हिँडुल गर्न नपाउने, त्यस्तो पनि छ कि त्यो चिज यति मजाले नै छ। सो यो विषयलाई अलिकति एड्रेस गर्नु पर्यो भनेर चाहिँ बनाइएको यो गीत हो। अनि यसमा चाहिँ केटीले चाहिँ मेललाई टार्गेट गरेको छ, एउटा काइन्ड अफ चरा जुन एउटा सिचुएसनले मबाट टाढा भएको छ ऊ फेरि फर्केर आउला नआउला एउटा आश केटीको, तपाईँले त्यो चाहिँ भिडियोमा त्यो फिल गर्न पाउनुहुनेछ। सो एउटा मेसेजफुल चिज पनि हो र यसमा चाहिँ मलाई सबैभन्दा रमाइलो लागेको चिज हामीले एकदम त्यो ग्ल्यामरस केही पनि गरेनौँ कि जुन हामीले मेकअप गर्छ नि त्यो बेस पनि त्यति धेरै लगाएन, उल्टै हामीले त्यो ब्रोन्जरले यो डार्क मेकअप गरेको छौँ होइन। अनि यो लुगा पनि कुर्ता सुरुवाल जुन छ जुन हामीले एकदमै सस्तोभन्दा सस्तो कपडा किनेर त्यो सिलाएको हो कि त्यो हामीले गर्नु अगाडि नै लुक टेस्ट पनि गरेको। कर्माजीको पनि टोपी उहाँको पनि डार्क मेकअप गरेर अनि यति मजा आयो मलाई यसमा, त्यो रेडी हुने राम्ररी देखिला टेन्सनै छैन। सो
5 मिनटमा म रेडी भइहाल्थेँ, कपालहरू पनि यसो यसो गरेर गरिहाल्थेँ। सो मलाई कस्तो एकदमै ग्राउन्डेड फिल भयो कि यो भिडियो गर्दाखेरि। अनि आई थिङ्क यो सबै हाम्रो सम्पूर्ण ग्रामीण क्षेत्रको जति पनि महिलाहरू हुन्छ उहाँहरूको प्रतिनिधित्व गर्दै यदि यो गीतले राम्रो गर्न सक्यो भने हामीले यसको अर्को सिरिज पनि गर्ने प्लानमा छ, जसमा चाहिँ क्यारेक्टरहरूलाई चाहिँ हामीले अहिले क्यारेक्टरको सिचुएसनलाई पोर्ट्रे गराएको छ, तर यो सिचुएसनमा अब क्यारेक्टरहरू कसरी बाहिर निक्लिने, कसरी फाइट गर्ने, त्यो चाहिँ हाम्रो टार्गेट छ। तर लेट्स सी यो गीत नै पहिला कस्तो हुन्छ, किनभने भिडियो गर्न हजुर यति महँगो भइसक्यो, यति गाह्रो भइसक्यो है। एकदमै अच्छा, यो तपाईँले भनिरहनु भयो जुन ग्राउन्ड लेभलको स्टोरी चाहिँ हामीले चाहिँ क्यारी गर्न खोजेको छौँ भन्नुभयो, कहाँ गर्नुभयो छायाङ्कन, कहाँ गर्नुभयो, कहाँको सिचुएसन्सलाई चाहिँ लिनुभयो? हजुर, हामीले बिचमा यो तपाईँको कोभिडको कारणले गर्दा धेरै जमघट हुन नपाउने भएको कारणले अथवा हामी टाढा चाहिँ ट्राभल गरेनौँ। हामी नजिकै हजुरको दुलाल गाउँमा गयौँ एउटा चाहिँ, अनि अर्को चाहिँ हामी यो नगरकोट त्यो यही सेरोफेरोमा जाने बाटो सेरोफेरोमै भित्रभित्र कति गाउँहरू रहेछ कि जहाँ गाई बस्तु पालनहरू देख्न सकिन्छ, त्यो भारी बोकेर हिँड्ने, त्यो खेतीपातीको समय, त्यो सबै के यति मजा आएको थियो। एक दुईवटा सिन छ तपाईँले त्यो बाख्राहरू चराइरहेको, त्यो खेतमा बाख्राहरू चराउने, त्यो टिपिकल धेरै टाढा नजानुपर्ने हजुरको 1-1.5 घन्टामै पुग्ने आउटस्कर्ट्समै हामीले सुटिङ गरेको हजुर। आफैमा नेपाल चाहिँ ग्रामीण परिवेशले भरिपूर्ण नै छ, एटलिस्ट 60% प्लस हो चाहिँ ग्रामीण नै छ। हामी काठमाडौँभित्र मात्रै रह्यो भने त हामीलाई थाहा नै हुँदैन बाहिर के छ, नेपाल कस्तो छ भनेर। अब यो गीत तयार गर्ने क्रममा चाहिँ तपाईँले अघि नै भन्नुभयो लकडाउन अगाडि रेकर्ड गरिएको भनेर, छायाङ्कन चाहिँ लकडाउनकै पेरिफेरीमा पछाडि गरियो भनेर। त्यो बिचमा एउटा घटना घटेको थियो, रुकुम घटना, र त्यसैलाई बेस बनाएर पो सुटिङ गरियो कि भन्ने कुराहरू पनि छन्। के छ त्यसलाई कतिको थिम बनाइयो, थीमेटिक रूपमा त्यो स्टोरीलाई चाहिँ क्यारी गरियो कि गरियो? त्यो चाहिँ एउटा कोइन्सिडेन्स नै भन्छु, विशुद्ध। र मलाई कस्तो लाग्यो भने ओहो यो एकदम एड्रेस गर्नुपर्ने चिज नै हो, साह्रै नमिठो घटना भनौँ न। फेरि यसको पनि दुईवटा पक्ष अगाडि आयो भनौँ न, यसरी केटाहरूको ग्रुप आएर छोरी लिन आउँदाखेरि कसले लैजान दिन्छ भन्ने टाइपको कुराहरू पनि आयो। त्यो चाहिँ तर जुन घटना घट्यो त्यो चाहिँ एकदमै गलत भयो। अनि तर मेरो चाहिँ यो घटनासँग 100% मिल्छ वा मिल्दैन त्यो चाहिँ थाहा भएन। तर मैले उठाउन खोजेको मुद्दा भनेको अघि मैले भने जातीय विभेद हुनु हुँदैन, प्रेम भनेको एउटा भावना हो। तिमीले हाँस्न पाउँदैन, तिमीले हाँच्यो गर्न पाउँदैन, तिमीले केही पनि गर्न पाउँदैन भने जस्तै भयो कि यो त एउटा भावना हो। आहा रुन पाउन्न भने जस्तै भयो, हाँस्न पाउँदैन भने जस्तै भयो। त्यो आफूले मन पराएको व्यक्तिसँग प्रेम गर्न नपाउनु यो कस्तो दुःखद कुरा के। सो त्यो चिजलाई नै एड्रेस गर्न खोजेको यसमा, र यो सिचुएसनलाई देखाउन खोजेको कसरी भिक्टिमाइज हुन्छन् आइदर गर्ल अर बोय। फिमेलहरूलाई अलिकति थुन्ने जान नदिने छ, तर केटा मान्छेहरूमाथि त बकाइदा तपाईँको कुटपिट नै हुने कि त्यो आफैमा एउटा खराब चिज हो हुन्छ नि। भायोलेन्स चाहिँ हुनु भएन कि, खास बसेर कुरा गऱ्यो भने कम्युनिकेट गऱ्यो भने आई थिङ्क सबै प्रब्लमहरू सल्भ हुन्छ संसारमा। हजुर, तपाईँले भने जस्तै गीत सार्वजनिक भएपछि यसको चाहिँ मूल्याङ्कन हुनेछ र जुन उद्देश्यका साथ तयार भएको छ त्यो उद्देश्य मिट हुनेछ होइन, आशा गरौँ हजुर। अब तपाईँले अघि नै भन्नुभयो यो एउटा लोक फ्लेभरमा छ होइन, त्यही खालको चाहिँ इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर गरिएको छ भनेर ठ्याक्कै मैले जोड्न खोजेँ। तपाईँको विद्यालय उमेरमा जति बेला तपाईँले लोक कम्पिटिसनमा पनि भाग लिनुभएको थियो, त्यो बेलाको स्मरण छ कि छैन? छ नि। मैले एउटा यो लाग्यो बाडुली झुलुके घाममा जम्का भेट भो गोधुली साँझेमा भन्ने लोकगीत गाएको, जबकि म तराई हो होइन, नवलपरासी बजार। हामी चाहिँ बढी आइदर भोजपुरी गीत और हिन्दी गीत, बलिउड नै बढी डोमिनेन्ट थियो कि। अहिले डिजिटल उसले गर्दा सबै खालको म्युजिक छ, वर्ल्ड म्युजिक नै तपाईँको हातमा छ अहिले। त्यो सुनेको मान्छे, तर कम्पिटिसन चलिरहेछ भने ठ्याक्क सुने पछाडि मेरो इन्द्रबहादुर साई सर प्रिन्सिपल सर हुनुहुन्थ्यो, उहाँलाई म्युजिक पनि एकदम मनपर्ने, उहाँले एउटा गीत लेखिदिनु भयो, कम्पोज गरिदिनु भयो, अनि गएर पार्टिसिपेट भएको थिएँ म।
अनि थर्ड भएको थियो त्यो बेला होइन तर लोकगीतमा कस्तो हुँदो रहेछ भने हजुरको ग्रुपै आउने अनि त्यो दोहोरी पनि हुने सबै खालको म्युजिक हुन्थ्यो र त्यो बेला मैले रियल ओहो हाम्रो लोक सङ्गीत यस्तो छ है भनेर देख्ने मौका चाहिँ पाएको थिएन त त्योभन्दा अगाडि त खालि भोजपुरी हिन्दी गीतहरू त्यस्तो मात्रै त्यो बेला गाउनु भएको एउटा कुनै गीत छ भने अडियन्सलाई त्यो एउटा चाहिँ स्मरण गरिदिनुहोस् न हजुर त्यो गीत नै लाग्यो बाडुली झुलो के घाममा जम्का भेटा भो गोधुली साँझैमा यस्तो खालको बनाइदिनु भएको थियो यो पनि हजुरको एकदम लोक प्योर लोक विधा त नहोला है त्यो बेला हाम्रो लागि चाहिँ लोकगीत नै थियो यो हजुर अब मोडर्न पप त्यस पछाडि चाहिँ प्लेब्याक सबैतिर तपाईँको उपस्थिति छ प्रस्तुति छ र चिनारी पनि त्यसैबाट छ र पछिल्लो समय नेपाल आइडलको जजको रूपमा त त्यसले पक्कै पनि तपाईँले एउटा लेभलमा पुर्याएको छ होइन अब यो साङ्गीतिक करियरको जुन उतार चढाव छ नि कहिले राम्रो गीत आउँदाखेरि माथि पुग्ने त्यस पछाडि थोरै ग्याप भयो भने फेरि कहाँ गयो कता गयो भनेर त्यो एउटा कमेन्ट आउने अनि फेरि कुनै त्यस्तै खालको प्रस्तुतिहरूमा आउँदाखेरि फेरि आयो नि यो फ्लक्चुएसन एउटा लाइफको फ्लक्चुएसन पनि छ सँगै सेटिस्फ्याक्सन पनि छ होइन यसलाई कसरी लिनु भएको छ लाइफमा फ्लक्चुएसन त्यो आन्सर नै तपाईँले दिनुभयो क्या खास होइन तपाईँले चाहिँ त्यसलाई चाहिँ कसरी एब्जर्भ गर्दै आउनु भएको छ कस्तो हुन्छ भने हामी एकदम धेरै मात्र देखे गऱ्यो भने पनि अलिकति बोर हुन्छ कि त्यो ग्याप इज भेरी गुड इभन द बिटल्स हामीलाई थाहा छ नि इङ्ग्लिस ब्यान्ड वर्ल्ड फेमस होइन यो ग्याप जुन छ नि यो क्ल्याप सँगसँगै ग्यापको पनि उत्तिकै महत्त्व छ अरे कि र त्यो ग्याप भनेको तपाईँ हराउनु अरे कि मिडियाबाट फेरि यु कम यु मेक अ नोइज कि इट क्रिएट्स अ रिदम अफ लाइफ सो आर्टिस्टहरूको लाइफ यस्तै हुनुपर्छ अरे कि जति बेला पनि भने हल्ला हुन्छ अरे कि सो म त्यो फिलोसफीलाई एकदम बिलिभ गर्छु फेरि मसँग भएको एनर्जीलाई पनि मैले मिलाएर एउटा फ्लोमा लैजानुपर्छ एउटा टाइममा एकदम मरुन्जेल आउने अनि त्यसपछि फेरि बिलाउने हराउने आई थिङ्क त्योभन्दा बरु आफ्नो क्रिएटिभ जुन एउटा फ्लो छ त्यसलाई राखिरहने अनि समय समयमा के गरेर आइरहने एक्सपेरिमेन्ट गरिरहने यु नो कसैलाई चाहिँ एकदमै त्यो फ्ल्यास जस्तै हुन्छ नि आकाशमा त्यो आतिशबाजी भन्छ नि हाम्रो फायर वर्क्स जस्तै आउन मन लाग्छ एन्ड देन दे जस्ट वान लिभ द होल थिङ होइन एउटा अनुभव गरेर कतिलाई चाहिँ होइन म बिस्तारै आउँछु तर यहीँ रहन्छु भन्ने छ सो म चाहिँ अलिकति सेकेन्ड टाइपको परेँ सो मलाई ठिकै छ यो प्रोजेक्टहरू गरिरहेको छु आई एम रियली ह्याप्पी भेरी सेटिस्फाइड एकदमै तार्किक आन्सर दिनुभयो होइन होइन अब तपाईँले भने जस्तै यो ग्यापिङ भइरहनुपर्छ आवश्यक छ भने जस्तै अब जोड्न खोजेको प्रसङ्ग चाहिँ लकडाउनको कारणले गर्दाखेरि लामो समय ग्याप रहनु पर्यो होइन तपाईँले नेपाल आइडलको स्टेजलाई पनि कति समय त विश्राम गर्नुपर्ने अवस्था आएको थियो त्यो समय कसरी सदुपयोग गर्नुभयो होइन कतिको फ्रुटफुल भयो कि भएन त्यो एउटा चाहिँ शून्य समय थियो फ्रुटफुल चाहिँ भयो कि भएन हजुरको फर्स्ट 15-20 डेज त हामी सबैले गोल्स बनाएर यो गर्छौँ त्यो गर्छौँ एक्चुअली हाम्रो लागि एउटा झकझक्याउने मोमेन्ट पनि भयो कि सक्सेसको पछाडि मात्र भागेर पनि नपुग्दो रहेछ ममा आई थिङ्क इगो एकदम धेरै कम भयो अहिले म जसलाई पनि भेट्छु एकदम हाँसी खुसी हुन्छ नि त्यो पहिला त हो नि टाइमै छैन कसैको लागि के चिजको लागि हुन्छ नि तर मलाई के लाग्यो टाइम क्यान वेट गर्न सक्छ हेल्थ कतिको इम्पोर्टेन्ट रहेछ सो ओभर द इयर्स जुन मैले एनर्जी जुन बर्न गराएको थिएँ नि आफूलाई त्यो एकदम टोटली बर्न्ड एक्जस्टेड माइन्ड बडी थियो त्यसले एउटा राम्रो रेस्ट पनि पाए जस्तो लाग्छ मलाई सो मेरो लागि चाहिँ फ्रुटफुल नै भयो किनभने अब आउन लागेको थुप्रै कामहरू मैले गर्दैछु जुन चाहिँ यो पिरियडमा मैले युटिलाइज गरेर प्लान गरेको चिजहरू अब म लिएर आउन पाउँदैछु नत्र हजुरको ओभर 3 इयर्स आइदर आइडल गर्थ्यो अर बाहिर ट्रिपमा इभेन्ट त्यो मात्रै त्यो झन् यही फिल्डमा रहेर जे मेरो उद्देश्य हो सिङ्गिङ त्यसमै ध्यान दिन नपाए जस्तो भइरहेको थियो सो यो लकडाउनको समयले चाहिँ मलाई अलिकति जगाएको छ भनौँ न झकझक्याएको छ एब्सोल्युटली सो एउटा रेस्ट पनि पाएँ आई फिल भेरी फ्रेस एनर्जेटिक
अघि भने जस्तै इगो पनि एकदम कम भइसक्यो है भन्छ जस्तै एकदम ह्युमन टच ह्युमन कम्युनिकेसन कति इम्पोर्टेन्ट रहेछ लाइफमा सबैलाई भेटघाट गर्नु बोल्नु कतिको इम्पोर्टेन्ट रहेछ र सबैको लाइफ राम्रो हुनु एन्ड अफ द डे हाम्रै लाइफ राम्रो हुनु रहेछ कि मार्केट भ्याल्यु पनि बुझ्यो मेरो मात्र राम्रो भएर हुँदैन रहेछ ओभरअल सबैको लाइफ राम्रो हुनुपर्ने रहेछ धेरै चिज फिल गरायो र समय पनि पाएँ प्रोजेक्टहरू गर्नलाई र अब म एकदमै धमाधम थुप्रै गीतहरू लिएर आउँदैछु हजुर अब एउटा गीत सुनौँ होइन किनभने अडियन्सको माग सिङ्गरसँग भनेको गायन नै हुन्छ होइन त्यो हिसाबले पनि कुनै एउटा गीत तपाईको आफ्नो छनौटमा ओके मैले एउटा लास्ट टाइम पनि एउटा इन्टरभ्यूमा त्यो सन्तपतिवाला इन्टरभ्यूमा मैले हाम्रो च्यानलमा आएको थियो है हजुर मलाई धेरैले प्रश्न गर्नुभयो नि तपाईँले यस्तो भन्नुभएको रहेछ है केन्द्रबिन्दुमा भनेर सो त्यसमा त्यो बेला गायकी गाएन मैले निभाएर सेलाइदे मनको दीप तेरो किन जल्छस् त जब मेट्नु छैन अँधेरो यसमा चाहिँ हाम्रो युवा एनर्जीलाई चाहिँ क्वेसन गरेको छ आफैले आफूलाई एउटा किसिमको यदि ममा यति धेरै एनर्जी छ तर मैले कुनै राम्रो काम केही परिवर्तन ल्याउनको लागि प्रयोग गर्दिनँ आफूलाई भने यो मेरो जिउनुको के अर्थ यस्तो प्रयासको यस्तो शब्द छ यसको त्यो 2 लाइन सुनाउन चाहन्छु निभाएर सिलाइदे मनको दीप तेरो निभाएर सिलाइदे मनको दीप तेरो किन जल्छस् त किन जल्छस् त जब मेट्नु छैन अँधेरो जब मेट्नु छैन अँधेरो बाटो तैले खनेको कहाँ पुग्ने त नै जान बाटो तैले कहाँ भन्छ यात्राले बाटो छ अप्ठ्यारो किन जल्छस् त किन जल्छस् त जब मेट्नु छैन अँधेरो जब मेट्नु छैन अँधेरो एकदमै मिठो यो मैले अघि अलिकति तपाईँको बाल्यकाल थोरै विद्यालय उमेर अलिकति सम्झेको थिएँ त्यो जर्नी छ नि म्युजिकल जर्नी तपाईँ आफै गाउन मन गर्नेमा चाहिँ सानैदेखि त्यस पछाडि हरेक कम्पिटिसनमा भाग लिँदै होइन त्यसमा हिस्सेदार भन्दै र अवार्ड उछाल्दै यो क्षेत्रमा आफ्नो पाइला राख्न सफल हुनु भएको छ र त्यसलाई स्टेबल पनि राख्नु भएको छ यो करियरलाई सरसर्ती कसरी सम्झिनुहुन्छ तपाईँ र सक्सेस पनि यही जोडिन्छ हजुर कस्तो हो भने यो हामी जति पनि छौँ नि जो चाहिँ अलि लामो समयदेखि यहाँ यो फिल्डमा छौँ हामी खास जति नै बाधा अडचन आए पनि यो चिज नै हामीलाई मनपर्ने भएर हामी छौँ कि त्यो केही न केही गरिरहेको छौँ अनि त्यही नै हो भन्छु म चाहिँ सो कति मान्छे छोडेर पनि जानुभयो अझ कतिले त मलाई इन्दिरा तिमी टिक्दैनौ यो केटी मान्छेहरूको गाह्रै छ हेर जति जे भन यो 2-4 वर्ष हो त्यस पछाडि यस्तो हुन्छ उस्तो भनेर अलरेडी प्रेडिक्ट गरे हुन्छ कि फिमेलको चाहिँ करियर त्यति लामो हुँदैन भन्ने तर मलाई कस्तो कस्तो एउटा कन्फिडेन्स आउँछ भित्रैबाट केही न केही जहिले पनि गरिरहेको हुन्छु यहाँ होला जस्तो लाग्छ कि म पछिसम्म पनि कि मसँग त्यो एकदमै स्टेजमा कुद्ने एनर्जी नआए पनि कुनै न कुनै वेबाट यो फिल्डले मलाई केही न केही काम दिइरहन्छ एक्सेप्ट गरिरहन्छ कनेक्ट भइरहन्छु जस्तो लाग्छ किन मैले इन्जोय गर्ने चिज नै यही हो जति दुःख परे पनि मेहनत यसमै गर्छु जस्तो लाग्छ सो बच्चा बेलादेखि इन्ट्रेस्ट थियो अहिलेसम्म पनि इन्ट्रेस्टेड छु एभ्री टाइम फिल हुन्छ ओ भनेर एभ्री डे इज लर्निङ होइन
केही गरेको छैन जस्तो फिल हुन्छ अझसम्म पनि कि त्यो अझै के गर्न मन छ कति आइडियाहरू छ दिमागमा त्यसलाई एक्जिक्युट गर्न सकौँला नसकौँला त्यही नै छ म्युजिकको बिटमा जहिले चाहिँ दौडिरहँदा कुदिरहँदाखेरि आउट अफ ट्र्याक होइन बिटभन्दा बाहिर चाहिँ आउट अफ बिट चाहिँ कहिलेकाहीँ त्यो मनस्थिति गयो कि गएन आई थिङ्क हामी सबैले मिस्टेक्सहरू गर्छौँ वा सबैजना आउट अफ फोकस हुन्छौँ फेरि हामी फर्केर यसमै आउँछौँ आई थिङ्क त्यो त चलिरहन्छ हामी पर्फेक्ट त को नै छौँ र कोही पनि छैनौँ त्यही भने तर विशुद्ध यो चिज मनपर्ने भएरै यहाँ छौँ कि यो जति दुःख पाए पनि यहीँ आउनुपर्छ कि हामीलाई अब अरू अप्सन्स पनि थियो होला नि होइन मसँग तर मलाई गर्नै मन छैन कुनै सपना देख्नु भएन म्युजिकभन्दा बाहिरको जीवनमा जे छ रिलेटेड म्युजिकसँगै छ जस्तो मैले अरू अहिले चाहिँ तपाईँको कलाकार भएर तपाईँले गर्न सक्ने चिजहरू कति छ कि र यो गीत सङ्गीत भनेको कला क्षेत्र भनेको एउटा यस्तो रमाइलो क्षेत्र हो हामी अरू क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग सम्पर्कमा आउँछौँ कि किनभने एन्ड अफ द डे गीत सङ्गीत सबैलाई चाहिन्छ कुनै पनि ब्रान्डको उत्सव होस् कलाकारहरूलाई बोलाइहाल्छ कुनै पनि इन्स्टिट्युसनको वार्षिक उत्सव होस् चाहे उहाँहरू कुनै पनि फिल्डबाट होस् मेडिकल फ्रेटर्निटीबाट होस् अथवा इन्स्टिट्युसनल फ्रेटर्निटीबाट होस् यो कस्तो राम्रो चिज पनि लाग्छ क्या मलाई एक किसिमले र कलाकारलाई चाहिँ सबैले माया पनि गर्छन् स्वागत पनि गर्छन् कसैलाई मलाई भेट्नै मन पर्यो भने पनि मन लाग्यो भने पनि फल्ना गायिका भेट्न चाहनुहुन्छ है भने भेट्दिनँ भनेर कसैले पनि भन्दैन होला कि इट्स वन्डरफुल प्लेस टु बी के त्यसो त्यो हिसाबले चाहिँ कहिले पनि त्यो आउट अफ ट्र्याक फ्लक्चुएट भएन त्यो ड्रिम चाहिँ भनौँ होइन अब तपाईँको एउटा प्लेटफर्म होइन जुन जसले तपाईँले एउटा उचाइमा पुर्यायो नेपाल आइडलको प्लेटफर्म त्यो विषयमा के छ अबको आउने तयारी के छ नेपाल आइडल सिजन 4 को तयारी के छ टिमबाट के कुरा आइरहेछ टिम चाहिँ एकदम सबैजना उत्साहित हुनुहुन्छ तर पहिला जस्तो हामीले त्यो प्रत्यक्ष भेटेर अडिसन गर्न पाउँछौँ वा पाउँदैन त्यो चाहिँ अलिकति प्रश्न नै छ किनभने अलिकति सोसल डिस्टेन्सिङ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ अनि लाइन फेरि धेरै लामो हुन्छ त्यस हिसाबले आई डोन्ट नो अलिकति डिजिटल्ली जान्छौँ कि तर फेरि हामीलाई चाहिँ त्यो मैले भनिहालेँ नि ह्युमन टच जो भेटेर इन्टरेक्ट गर्नु र डिजिटलीमा धेरै फरक छ इन अ वे भनौँ न सो हेर्दै जाउँ के हुन्छ अहिलेसम्म कन्फर्म भएको छैन तर सिजन 4 त अभियसली हुन्छ वेटिङ कतिको छ होइन जस्तो अघि नै तपाईँले आफै पनि भन्नुभयो जुन भेटेर कुरा गरे जस्तो भेटेर गाए जस्तो होइन भेटेर बोले जस्तो हुँदैन भने जस्तै अब स्टेजमा पर्फर्मेन्स गरिरहने होइन त्यो कनेक्ट भइरहने अडियन्ससँग त्यो चाहे स्क्रिनमा होस् अथवा चाहिँ स्टेजमा होस् होइन जता पनि जहाँ पनि देखिरहने आइरहने बानी त्यो कतिको मिस भयो यो पिरियडमा र अबको प्लानिङ चाहिँ के छ त्यस सम्बन्धमा स्टेज त मैले यस्तो मिस गरिरहेको छु होइन ट्राभल पनि यति मिस गरिरहेको छु सो फाइनली यो न्यू इयरमा चाहिँ म इभेन्ट गर्दैछु पोखरामा अनि एक्साइटेड छु मिस भइरहेको थियो त्यो उहाँ कस्तो अडियन्सले दिने एनर्जी एउटा छुट्टै एनर्जी हो कि त्यो कुनै चिजले पनि पाइँदैन कि त्यो प्रत्यक्ष जुन भेटेर पाउने जुन प्रोत्साहन त्यो एनर्जी त्यो सबैजनाले सँगसँगै गाउँदाको त्यो मजा सो फाइनल्ली यो 2021लाई चाहिँ हामीले त्यही पुरानै वेमा मैले वेलकम गर्दैछु सो एकदम धेरै आशावादी छु अब यो वर्षलाई लिएर मिस गरिरहेको थिएँ ठिक छ बिचको समयलाई पनि आफ्नै हिसाबले युटिलाइज गरेँ अब फेरि ब्याक टु स्टेज हजुर अब तपाईँले भने जस्तै एउटा स्टेजमा तपाईँको करियरमा सबैभन्दा धेरै गाउनु भएको गीत कुन हो स्टेजमा रहेर रातो घाँगरा उद्रेको चोली बेहुली नै होला सबभन्दा बढी त रातो घाँगरा हो किनभने सबभन्दा पहिला आएको गीत हो त्यो गीत रिलिज हुन साथै मैले विभिन्न 15वटा ठाउँहरूमा टुर गराएको थिएँ कि नेपाल टुर ओके सो त्यो एउटा गीत अडियन्सको लागि सानो माया आउनवर भन्छन् सबै गाउँका मोरा ए सानो माया के छ खबर चौबन्दी चोली अनि रातो घाँगरा चौबन्दी चोली अनि रातो घाँगरा
हजुर हजुर निकै पपुलर बनायो यो गीतले तपाईँलाई हजुर होइन हजुर अब फाइनल्ली हामी अन्तिममा छौँ कुराकानीको तपाईँको गीत आउने तयारीमा पनि छ एउटा त अरू केही त्यस्तो साइन गरेको प्रोजेक्टहरू अथवा चाहिँ तयारीको प्रोजेक्टहरू के छन् के गर्दै हुनुहुन्छ अडियन्सको लागि टन्नै छ अनि मेरो कस्तो भयो भने म डिजिटल्ली अलिक पुरानै भयो कि अलिकति अपडेटेड छैन है अलिअलि फेसबुकमा पोस्ट गरेँ अलिअलि इन्स्टाग्राममा टिकटकमा बल्ल सुरु गरेको छु 20 दिन भयो तर रेस्पोन्स एकदम राम्रो छ अडियन्सको होइन म्युजिकली हुँदा खोलेको अहिले बल्ल सो मैले युट्युब च्यानल मेरो नयाँ युट्युब च्यानलमा चाहिँ यो बेखानी गीत अपलोड गर्दैछु अनि थुप्रै कन्टेन्टहरू आउँदैछ अब चाहिँ सायद मेरो ब्याक टु ब्याक 12वटा गीतको एउटा प्रोजेक्ट आउँदैछ ट्रिब्युट सङ्ग्सहरू आउँदैछ त्यो एउटा प्रोजेक्ट छ त्यस पछाडि बेखानी पछाडि म अलिकति फेरि टोटल्ली एउटा पावर ब्यालेड लिएर आउँदैछु सो भनिहालेँ यो बिचमा मैले धेरै काम गरेको छु त्यो सबै देख्न पाउनुहुनेछ मेरो युट्युब च्यानलमा आज मैले आर्टिस्टहरूलाई कतिपय कुराहरू कहिलेकाहीँ सोध्न छुट्छ पनि तर सम्झेको बेला सोध्ने गरेको छु हजुर जीवनमा एउटा क्वेसन खड्किरहन्छ आर्टिस्टलाई जे चाहिँ म मेरो भौतिक शरीर यहाँ छ हुन्जेल त म केही न केही दिइरहन्छु तर यदि मेरो भौतिक शरीर चाहिँ छुटेर गइसकेपछि मैले लोकका लागि के छोडेँ भन्ने प्रश्न चाहिँ सधैँ पनि आत्मा प्रश्न भएर रहिरहन्छ तपाईँलाई के लाग्छ यो विषयमा के लाग्छ र तपाईँले के गर्नुभयो आई थिङ्क सबै कलाकारको आफ्नो छ कि अडियन्स फलोइङ कि त्यो गीत नै हो उहाँले दिनुभएको सौगात पछिसम्म आई थिङ्क कति थुप्रै कलाकारहरू हुनुहुन्छ जो यो लोकमा हुनुहुन्न जो अर्कै लोकमा हुनुहुन्छ के थाहा स्वर्ग लोकमा गाइरहनु भएको छ तर उहाँहरूलाई हामी सम्झिन्छौँ उहाँहरूको हामी गीत सुन्छौँ त्यो नै हो उहाँहरूको योगदान कुनै केही चिज दिनै पर्छ भन्ने छैन आई थिङ्क उहाँले गाएको राम्रो राम्रो गीतहरू नै सौगात हो अनि कतिको इमोसनल गीतहरू हुन्छ जुन हामी विक मोमेन्टमा त्यो गीतमा हामी रोएर खुसी भनौँ न आफ्नो व्यथा पोख्छौँ र कतिहरूको रमाइलो गीतहरू छ जुन हामी उत्सवहरूमा गाएर इन्जोय गर्छौँ त्यसले एउटा मोमेन्ट क्रिएट हुन्छ सो सबैको आफ्नो ठाउँ तपाईँको आफ्नो जीवनमा चाहिँ कुन कुरा चाहिँ मैले दीर्घजीवी हुने गरी छोडेँ त जस्तो लाग्छ कुन गीत तपाईँलाई नाम लिँदाखेरि कतिपय कमर्सियल हुन्छन् जसले क्षणिकलाई लाभ दिन्छ कतिपय चाहिँ त्यसले एउटा जीवन्त अर्थ राख्ने गर्छ ओहो त्यस्तो खालको अमेजिङ काम त मैले के गराएको छु होला र होइन अहिलेसम्म तर यही नै हो मलाई जसरी एज अ पर्सन पर्सिभ गर्नुहुन्छ एज अ फिमेल जुन मलाई आउने मेसेजेसहरू छ आई टेक यु एज अ मेन्टर आई लुक अप टु यु हुन्छ नि आई वान्ट बी लाइक यु भन्ने टाइपको जुन एउटा फिमेल भएर जुन एउटा इन्करेजमेन्ट दिन सकेको छु आई थिङ्क त्यो नै होला हामीले जतिको मन छुन्छौँ र त्यो मन छोइसके पछाडि उहाँहरूमा आउने जुन एउटा परिवर्तन छ किनभने मलाई पनि मेरो अपकमिङ भनौँ जुन बेला म ग्रो हुने प्रयास गर्दै थिएँ मलाई पनि इन्करेज गर्ने थुप्रै व्यक्तिहरू हुनुहुन्छ र हामी कस्तो हुन्छ नि उहाँबाट प्रभावित छौँ भने उहाँहरू जस्तो फेरि राम्रो बानीहरू हामी लिन खोज्छौँ होइन सो त्यही चिज हामीले पनि अरूलाई दिन सकौँ त्यो चाहिँ एउटा आर्टिस्टको लेगेसी हो अथवा एउटा मान्छेको लेगेसी हो what impression that you make and how many hearts that you touch I think it's very sensitive तर आर्टिस्टहरूको एन्ड अफ द डे इट्स अलवेज सङ्ग्स र कुन गीतले तपाईँलाई कसरी मुभ गर्छ त्यो नै हो हुन त लक्ष्मीप्रसाद देवकोटाले धेरै कृतिहरू लेख्नु भएको थियो तर मुना मदन नै उहाँको एन्ड अफ द डे त्यो उहाँले राखौँ भन्नुभयो उहाँले सबै जलाउनु तर मुना मदन नजलाउनु भन्नुभयो उहाँको मनको नजिक हजुर बिक्री हुने सृजना छ कि भनेर मैले त्यो अपेक्षा हो मेरो वाउ आई थिङ्क त्यो लेभलको केही गर्न सके त होइन कति मजा आउँथ्यो धन्य हुन्थ्यो होला यो जीवन तर प्रयासरत चाहिँ छु सधैँ हजुर एकदमै अब अन्तिममा एउटा गीत तपाईँको अलिकति पपुलर अलिक पुरानो गीत पनि भइसकेको छ होइन बेहुली हजुर हस् त्यो गीत सुनौँ हजुर हामी ला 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 मेरै आँखी मेरी माया आज अर्कै कि बेहुली
बेहुली यस्तै यस्तै। एकदमै मिठो छ। जाँदा जाँदै अडियन्सले प्रश्न किन गरेन भन्ने हुन सक्ला होइन, बिहुली कहिले हुने त अब किनभने गीतसँगै जोडियो। हजुर के भनौँ है, मङ्सिर त गयो भर्खरै होइन, मङ्सिरमा त एकदम जाडो हुन्छ है, हैरान हुन्छ। त्यहाँ फेरि बिहान बिहानै उठ्नुपर्छ होइन, के पूजाआजा हुन्छ, त्यही भएर वैशाखसम्म कुरौँ न अरे। हजुर केही स्योर छैन, जहिले हुन्छ हुन्छ। ओके ठिक छ, यो एउटा प्रसङ्गवश मैले जोडेको मात्र हो। ओके तपाईँको नयाँ गीत आउँदैछ होइन, बेगानी गएको त्यो डाफेचरी होइन, यो गीतको सफलताको शुभकामना। जे अर्थ अथवा जे उद्देश्य बोकेर तयार भयो कि त्यसले एक खालको अर्थ राखोस् होइन, केन्द्रबिन्दुको टिमको तर्फबाट शुभकामना। सँगै नयाँ नयाँ सृजनाहरू सँगै हामी यसरी नै स्टुडियोमा भलाकुसारी गर्नेछौँ होइन। समय दिनुभयो, व्यस्तताको बावजुद केन्द्रबिन्दु टक्सोलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू, सम्झिनु भयो, बोलाउनु भयो, थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद।